नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी जनप्रतिनिधिसँग संवाद गर्दैछौँ। जनप्रतिनिधि आइसकेपछि जनताको जनजीविका विकास समृद्धिको लागि उहाँहरूले के कस्तो कामहरू गर्नुभयो भनेर आज हामी कार्यक्रम माउन्टेन संवादमा प्रश्न गर्नेछौँ। भनिन्छ नि सिंहदरबारको अधिकार गाउँघरमा पुगिसक्यो। यो पुगिसकेको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ यति बेला र त्यसले गर्दाखेरि स्थानीय नागरिकले जुन सुख सुविधा खोजेका थिए, खानेपानी, शिक्षा, रोजगार, पर्यटन, कृषि यावत विषयमा समस्या थियो गाउँघरदेखि लिएर सहरसम्म, ती समस्याहरू जनप्रतिनिधिले गर्न सक्नु भयो कि भएन? समस्याको समाधानको लागि जनतासँग सोध्ने खोज्ने र जनप्रतिनिधि के कस्तो काम गर्दै हुनुहुन्छ भनेर जनतालाई सूचना दिने, सुसूचित पार्ने र उहाँहरूको जीवन स्तर उकास्ने, रोजगारसँग जोड्ने, आर्थिक समृद्धि गर्ने यावत विषयमा जनप्रतिनिधिहरूले 4 वर्षमा के कस्तो काम गर्नुभयो त? आज हामी कार्यक्रममा समीक्षा पनि गर्नेछौँ र जनप्रतिनिधिको समय लगभग सकिने लागेको छ। उहाँहरूले एजेन्डा पनि दिनुभएको थियो, चुनावी एजेन्डा भन्ने गर्छौँ हामी। जनताको घर दैलोमा जाँदाखेरि यो चुनावी एजेन्डा, तपाईँहरूको समस्या, आकाङ्क्षा, इच्छा चाहनाहरू हामी पुरा गर्छौँ, मलाई मत दिनुहोस्, मलाई निर्वाचित गराउनुहोस्, तपाईँको हरेक सपनाहरू हामी पुरा गर्छौँ भनेर जुन प्रतिबद्धता जनाउनु भएको थियो, त्यो प्रतिबद्धता अनुसार उहाँहरूले जनताको चाहना, आवश्यकता, उहाँहरूले भोग्नुभएका समस्यालाई कतिको समाधान गर्न सक्नुभयो त? आज हामी यो विषयमा संवाद गर्नेछौँ। विशेष गरी हामी आज विकासको कुरा गर्नेछौँ, समृद्धिका कुरा गर्नेछौँ र हरेक सरकारले भनेका छौँ हामी विकास गर्छौँ, समृद्धि ल्याउँछौँ, जनताको हरेक चाहना इच्छा पुरा गर्छौँ, सुख सुविधा दिन्छौँ भनेका छौँ र सुख सुविधा कतिका पाए? 4 वर्षमा जनप्रतिनिधि आइसकेपछि, लामो समयको सङ्घर्षपछि जनताले जनप्रतिनिधि पाउनु भएको छ। यो विषयमा संवाद गर्नको लागि आज हामी बेदकोट नगरपालिका कञ्चनपुरका नगर प्रमुखज्यूलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ अशोक कुमार चन्दज्यू। प्रमुखज्यू, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? काठमाडौँमा आउनु भएको छ है तपाईँ? नेकपा एमालेको विधान महाधिवेशन त सम्पन्न भइसक्यो, त्यसैको लागि तपाईँ आउनुभएको। कस्तो रह्यो प्रतिनिधि भएर आउँदाखेरि? यो विधान महाधिवेशन तपाईँलाई कस्तो लाग्यो? विगतमा नेकपा एमाले, खास गरी नेपालका कम्युनिस्ट पार्टीहरू र अन्य गैर कम्युनिस्ट पार्टीहरूको पनि एउटै महाधिवेशन हुन्छ र त्यसमा नीति निर्माण गर्ने कुरा र नेतृत्व निर्माण गर्ने कुराहरू फरक भएको थिएन। एउटै महाधिवेशनबाट नीति निर्माण गर्ने कुरा र नेतृत्व चयन गर्ने, नेतृत्व निर्माण गर्ने कुराहरू हुन्थ्यो। त्यसले गर्दाखेरि नीति निर्माण ओझेलमा पर्ने र नेतृत्व निर्माणका कुराहरू प्राथमिकतामा पर्ने, कतिपय विचारका हिसाबले, सिद्धान्तका हिसाबले कार्यदिशा कस्तो बनाउने भन्ने कुराहरू, कार्यनीतिका रणनीतिहरू अपनाउनु पर्ने, कतिपय कुराहरू गहन ढङ्गले छलफल गर्नुपर्ने, अझ सबै प्रतिनिधिहरू भन्दा पनि अझ पार्टी सदस्यका माझमा गएर छलफल गरेर बहस गरेर त्यसलाई चाहिँ एउटा नीति निर्माण कस्तो बनाउने भन्ने कुरा घनीभूत छलफल गरेर निष्कर्ष बोकेर आउनु पर्दै थियो प्रतिनिधिले। विगतमा नेतृत्व निर्माण गर्ने सन्दर्भ र नीति निर्माण गर्ने सन्दर्भमा चाहिँ त्यो चाहिँ नीति निर्माण गर्ने कुराहरूमा चाहिँ अलि चाहिँ ध्यान कम पुगेको, बढी चाहिँ नेतृत्व निर्माण गर्ने कुराहरूमा ध्यान पुगेका कारणले गर्दाखेरि अबको के अरे नेतृत्व निर्माण गर्ने महाधिवेशन छुट्टै गर्नुपर्छ र नीति निर्माण गर्ने महाधिवेशन चाहिँ छुट्टै गर्नुपर्छ भनेर खास गरी विधानलाई संशोधन गर्ने कुराहरू विधान सम्मेलनका रूपमा चिनिए पनि यसमा राजनीतिक कार्यदिशाका सन्दर्भमा राजनीतिक दस्तावेज कस्तो बनाउने, सांगठनिक दस्तावेज कस्तो बनाउने भन्ने विषयमा मूलतः छलफल केन्द्रित थियो र यो महाधिवेशनले हिजोको भन्दा फरक किसिमको विधानमा संशोधन पनि गरेको छ र राजनीतिक रूपमा पनि एक किसिमको अहिलेको जुन किसिमको परिस्थिति छ, वर्तमान परिस्थिति जुन किसिमले एउटा घटनाक्रमहरूमा धेरै बदलाव आएको छ, यसमा पनि समीक्षा गरेको छ र साङ्गठनिक संरचनालाई पनि अझ चुस्त दुरुस्त र अहिलेको जुन किसिमको एउटा राजनीतिक हिसाबले पनि अब जुन किसिमको एउटा देश सङ्घीय संरचना गएको सन्दर्भमा पनि पार्टीको विधान पनि सङ्घीय संरचना अनुसार नै जानुपर्छ। त्यसले त्यही किसिमले हरेक कुरामा प्रतिस्पर्धा
प्रतिस्पर्धा गर्नका निमित्त हरेक तहका कमिटीलाई त्यो किसिमको प्रतिस्पर्धी कमिटीका रूपमा तलैबाट एउटा निर्वाचित कमिटीका रूपमा गर्ने भन्ने कुराहरू विगतमा पनि थियो। तलै चाहिँ प्र्याक्टिसमा अझ राम्रो कसरी गर्न सकिन्छ, अझ समृद्ध कसरी गर्न सकिन्छ भन्ने विषयमै केन्द्रीय रहेर विधान सम्मेलनमा खास गरी विधान संशोधनका कुराहरू, राजनीतिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदनलाई परिमार्जित सहित पारित गरेको छ। तपाईँ जस्तो प्रतिनिधिको भूमिका चाहिँ के रह्यो त? मुख्य रूपमा पार्टीको यो नीति निर्माण गर्ने अधिवेशन भएका कारणले गर्दाखेरि 3वटा दस्तावेजहरू हाम्रा माझमा प्रस्तुत भएका थिए। राजनीतिक प्रतिवेदन, राजनीतिक दस्तावेज पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको थियो। त्यसै गरी साङ्गठनिक प्रतिवेदन पार्टी महासचिव कमरेड ईश्वर पोखरेलले प्रस्तुत गर्नुभएको थियो। त्यसै गरी विधान संशोधनको विधानको जुन मसौदा चाहिँ विधान मसौदा समितिका संयोजक पार्टीको उपमहासचिव कमरेड विष्णु पौडेलले प्रस्तुत गर्नुभएको थियो र ती 3वटै दस्तावेजमा समूह बनाएर छलफल गऱ्यौँ। समूहमा सबैले लिखित सुझाव पनि दिनुभयो, मन्तव्य राखेर पनि सुझाव दिनुभयो र त्यो सुझावलाई संश्लेषण गरेर के अरे समूहको नेताले प्रस्तुत गरेको थियो, प्रस्तुत गर्नुभएको थियो र प्रस्तुत गरिसकेपछि सबै के अरे समूहबाट आएका प्रस्तावलाई संश्लेषण गरेर त्यसलाई सबैलाई जोडेर पछि पार्टीका अध्यक्ष कमरेडले, पार्टीका महासचिव कमरेडले र पार्टीको उपमहासचिव कमरेडले त्यो प्रस्ताव के अरे विधान सम्मेलन, विधान महाधिवेशनका प्रतिनिधिका माझमा प्रस्तुत गर्नुभयो र उठेका कुराहरूलाई सम्बोधन गर्नुभयो र सर्वसम्मतले त्यो विधान महाधिवेशनमा 3वटै दस्तावेज पारित। तपाईँहरूको चित्त बुझेको छ? तपाईँहरू कञ्चनपुरबाट काठमाडौँ आउनुभयो होइन? हाम्रो चित्त बुझाउने भन्दा पनि पार्टीमा जुन किसिमले वर्तमान परिस्थिति अहिले सृजना भएको छ, यो परिस्थिति जुन किसिमले भएको छ, हामीले लामो समयदेखि पार्टीका नेतृत्वमा रहेका नेताहरू अहिले पार्टीबाट बाहिरिनु भएको छ। यो कुरालाई पनि गम्भीरतापूर्वक ढङ्गले त्यहाँ छलफल भएको छ। कतिपय पार्टीभित्रका खराबीका कुराहरूलाई पार्टीभित्रै छलफल नगरिकन, पार्टीभित्रै सङ्घर्ष नगरिकन, दुई लाइनको सङ्घर्षलाई बढाएर पार्टीका बिचमा छलफल गरेर विधान महाधिवेशन हुँदै महाधिवेशनको सम्म चाहिँ छलफलद्वारा त्यसलाई टुङ्ग्याउनु पर्ने कतिपय विषयहरू थिए। ती विषयहरू पार्टीभित्र छलफल नगरेर पार्टी अर्को निर्माण गरेर विभाजनमा जुन पार्टीका नेताहरूले रोज्नु भएको छ, यो गलत छ, यो बेठिक छ। उहाँलाई फेरि पनि पार्टीमा फर्कनका निमित्त, पार्टीलाई एकताबद्ध बनाउनका निमित्त उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन किसिमको अहिले पार्टीमा एउटा निराशा छाएको छ, देशभरिका कार्यकर्ता पार्टी विभाजन भएको छ। यद्यपि सङ्ख्यात्मक रूपमा हेर्ने हो भने, प्रतिशतका आधारमा हेर्ने हो भने सङ्घीय संसदमा 20%, प्रदेश सभामा 20% भन्दा अझ कम छ र स्थानीय तहको जनप्रतिनिधिहरूमा पार्टी विभाजन रोज्नेको सङ्ख्या 10% भन्दा मुनि छ, 9.94% छ। त्यसले गर्दाखेरि त्यो सङ्ख्या सानो भयो भने के अरे विभाजनको मनोविज्ञान भएका कारणले गर्दाखेरि पार्टीको भोलिका निर्वाचनका कुराहरू, स्थानीय तहको निर्वाचनको कुरा होला, सङ्घीय निर्वाचनको कुरा होला, प्रदेश निर्वाचनमा कहीँ न कहीँ त्यो विभाजनले गर्दाखेरि पार्टीले क्षति पुग्न सक्छ। त्यस कारणले देशभरका पार्टीका कार्यकर्ताहरू कति रहेका छन्, जननिर्वाचित क्षेत्रमा अथवा पार्टीको मुख्य नेतृत्वमा रहेका साथीहरू कति रहेका छन् र सबै जिल्लामा आफ्नो ठाउँबाट रिपोर्टिङ लिने कुराहरू पनि भयो। त्यसले गर्दाखेरि अहिलेको रिपोर्टिङका आधारमा, अहिले छलफलका कुराहरूमा के देखिएको छ भने ठुलो सङ्ख्या गएको छैन, सानो सङ्ख्या गएको छ। यद्यपि त्यो सानो सङ्ख्याले पनि भोलि समस्या सिर्जना गर्न सक्छ। त्यस कारणले पार्टीमा फर्कनका निमित्त उहाँलाई पनि अनुरोध गरेको छ र मुख्य रूपमा पार्टीलाई अझ जुन किसिमले अहिले पछिल्ला समयमा घटनाक्रमहरू हेर्दाखेरि पार्टीभित्रको अन्तरसङ्घर्ष, अन्तर्विरोधहरू विगतमा थियो, त्यो अन्तर्विरोध र अन्तरसङ्घर्षका दरमियानमा हामीले जे अभिव्यक्त गऱ्यौँ, हामीले कसैले आलोचना गर्यो, कसैले गाली गर्यो, कसैले भित्र गर्यो, कसैले बाहिर गर्यो, कसैले थोरै गर्यो, कसैले धेरै गर्यो, गर्न सक्नेले सबैले गरे। त्यस कारणले गर्दाखेरि कसैले एउटा पार्टीको पद्धतिसम्म ढङ्गले कुरा उठाएका छन्। यी सबै कुराहरूलाई छोडेर अझ पनि पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। यो किसिमको अन्तरसङ्घर्ष र अन्तर्विरोधहरूलाई पार्टीलाई व्यवस्थापन हो। त्यो भन्नाले हामी एकताको सन्देश छ, हामी एक ठाउँमा छौँ, जनप्रतिनिधिका स्थानीय तहका जनप्रतिनिधि पनि हामी एक ठाउँमा छौँ र अरू पार्टीको नेतृत्वमा रहेका कम्रेडहरू पनि हामी एक ठाउँमा छौँ र बाँकी रहेका कम्रेडहरूलाई पनि जो हिजो अब विभाजन रोज्दाखेरि पार्टी नेतृत्वमा हिजो लामो समयसम्म पार्टी नेतृत्व गरिरहनुभएका कम्रेडहरूले जो पार्टी विभाजन रोज्नुभयो, उहाँसँगै धेरै कम्रेडहरू जानुभएको छ। उहाँहरूलाई पनि फर्काउने कुराहरू, उहाँहरूलाई पनि फर्काएर जिम्मेवारी दिने कुराहरूमा पार्टी सोचे अनुसारको उपलब्धिपूर्ण रहेन पनि भन्छन् नि त।
उपलब्धिका हिसाबले परिणामका हिसाबले हामीले अहिले त्यो भन्न सकिँदैन। मुख्य रूपमा जुन किसिमको पार्टीको विभाजन छ, यो पार्टीको विभाजन जुन एउटा शक्तिका साथ विभाजन हुन्छ भन्ने आकलन थियो, त्यो शक्तिका साथ विभाजन भएको छैन। यद्यपि पार्टीभित्र न्यायिक ढङ्गले पार्टीका कामहरूलाई अगाडि बढाउने सन्दर्भमा कतिपय कुराहरूमा अन्याय पनि भएको होला, तर त्यो अन्यायलाई एकपटक अल्पमतमा पर्दैमा अथवा एकपटक अन्यायमा पर्दैमा भोलि न्याय हुन सक्दैन भन्ने कुरा होइन। त्यसकारणले न्याय दिने कुराहरू, पार्टीमा भूमिका दिने कुराहरू, पार्टीमा जिम्मेवारी दिने कुराहरू कहीँ न कहीँ त्यो पक्षधर्ता भए पनि अब त्यो पक्षधर्ता रहनु हुँदैन। अब चाहिँ जुन किसिमको एउटा पार्टी निर्माण गर्नुपर्ने हो, हिजो नेकपा एमाले माओवादी केन्द्रका बिचमा पार्टी एकीकरण भएर हामी वाम गठबन्धन बनाएर के अरे निर्वाचनमा गयौँ, पछि पार्टी एकता पनि भयो। त्यसले गर्दाखेरि एउटा पार्टी हिजो एकीकरण हुँदाखेरि अलग अलग पार्टी बनेको छ। फेरि नेकपा एमाले भित्र पनि केही पार्टीका नेता साथीहरूले अर्को पार्टी पार्टी विभाजन गरेर अर्को पार्टी बनाउनु भएको छ। त्यसले गर्दाखेरि कुनै न कुनै क्षति हुनसक्छ, तर यसलाई निराशा होइन, यसलाई आशा र विश्वास जगाएर अब नागरिक र जनताका बिचमा जानुपर्छ, पार्टीलाई सुदृढ बनाउनुपर्छ, पार्टीको सङ्गठित संस्था नवीकरण गर्ने कुराहरू, युवाहरूलाई पार्टी कमिटीमा प्रवेश गर्ने कुराहरू, खास गरी महिलाहरूलाई 33% कमिटीमा सुनिश्चित, जुन संविधानको व्यवस्था अनुसारले राज्यका संरचनामा सुनिश्चित गर्नुपर्छ, त्यही किसिमले पार्टीका संरचनामा पनि 33% महिलाको सुनिश्चित गर्ने कुराहरू, युवा विद्यार्थीहरूलाई पार्टीमा अझ भर्ती गर्ने कुराहरू, त्यसलाई रूपान्तरण गर्ने कुराहरू, पछिल्लो समयमा जुन किसिमको संस्कृति भित्रिएको छ, कतिपय खराबीहरू हामीभित्र छ, त्यो खराबीहरूलाई पनि हटाउनका निमित्त यो महाधिवेशन सफल भएको छ। अब कता लान्छ त यो विधान महाधिवेशनले नेकपा एमालेलाई कता डोर्याउँछ? नेकपा एमालेलाई अब हुने 5-6 महिनापछि हुने स्थानीय तहको निर्वाचन, अब 1 वर्षपछि हुने के अरे सङ्घीय निर्वाचन र प्रदेश सभाको निर्वाचनमा नेकपा एमालेलाई नेपालको पहिलो पार्टीका रूपमा स्थापित गर्नेछ। पार्टीभित्र जुन किसिमका समस्याहरू छन् त्यो पार्टीभित्रै समस्या समाधान गरेर पार्टीमा यो नेपालको कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टीहरूमध्ये सबैभन्दा ठुलो पार्टी, त्यसमा पनि नेकपा एमाले यो देशको आशा र विश्वास बोकेको पार्टी भएको कारणले यो पार्टीभित्र सबैको राजनीतिक जीवन सुनिश्चित छ। यसमा पक्षधर्ता हुँदैन, पक्षधर्ता गर्नु पनि हुँदैन। त्यसकारणले हिजो को कता थियो, हिजो अन्तरसङ्घर्षका दरमियानमा हिजो पार्टीभित्र अन्तर्विरोध को कहाँ थियो भन्दाखेरि अहिले पार्टी सङ्कटमा परेको बेला को पार्टीमा रहेको छ, कसले दृढतापूर्वक पार्टीको पक्षमा काम गरिरहेको छ, कसले पार्टी विभाजनमा रोक्नका निमित्त धेरै मानिसहरू जाने कुराहरूलाई कसले बढी रोकेको छ र त्यसमा कसले भूमिका राम्रो गरिरहेको छ भन्ने कुराहरू मूल्याङ्कन गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि अब नेकपा एमाले 5 महिनापछि हुने के अरे स्थानीय तहको निर्वाचनमा नेपालमा ठुलो पार्टी मात्रै बन्ने निर्वाचन जस्तो मान्नु न, ठुलो पार्टी मात्रै बन्ने निर्वाचन मात्रै जित्ने उद्देश्य हो कि देश र जनताको लागि केही गर्ने उद्देश्य हो? हामीले पहिलो कुरा त निर्वाचन जित्नु पर्यो। निर्वाचन जितिसकेपछि, सरकार बनाइसकेपछि हाम्रा जुन किसिमका लक्ष्य उद्देश्यहरू छन्, हाम्रा प्रतिबद्धताहरू छन्, घोषणापत्र छन्, हाम्रा सङ्कल्पहरू छन्, जुन कम्युनिस्ट पार्टीको स्थापना कालदेखि उठाउँदै आएका मुद्दाहरू छन्, त्यसलाई सम्बोधन गर्ने कुराहरू हामी गर्छौँ र तत्कालिक रूपमा नेपाली जनताका बिचमा, नागरिकहरूका बिचमा तत्काल जनतालाई के डेलिभरी दिन सकिन्छ, यी कुराहरूलाई हामीले गर्न चाहन्छौँ। समृद्ध नेपाल र सुखी नेपाली बनाउनका निमित्त खास गरी जुन किसिमका सपनाहरू छन्, जनताका सपनाहरू छन्, पार्टीहरूका सपना छन्, त्यो विकास निर्माणका सन्दर्भमा पार्टीहरूका बिचमा पनि एक किसिमको साझा एजेन्डाका साथ अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि पार्टीभित्रको जुन किसिमको एउटा अन्तर्विरोध र अन्तरसङ्घर्ष पार्टीभित्र मात्रै होइन, अन्तरपार्टीभित्र पनि हामीले त्यो बिचमा छलफल गरेर विकास र समृद्धिका योजनालाई एकताबद्ध भएर हामी अगाडि बढाउनुपर्छ र निश्चित रूपमा पनि नेपालका जुनसुकै पार्टी पनि के अरे देश र जनताका निमित्त र राष्ट्रका निमित्तको सिरोपरि राखेर हामीले काम गर्नुपर्छ भन्ने हो। त्यसमा नेकपा एमाले अग्रपङ्क्तिमा पर्छ। तर विधान महाधिवेशनमा नीति भन्दा पनि नेतृत्वको बढी चर्चा भयो भनिन्छ नि त। यो विधान महाधिवेशन नेतृत्वलाई फोकस गरियो, देवत्वकरण गरियो, ओलीजीलाई उहाँलाई सजिलो पारियो भन्ने त्यो टाइपको पनि आयो नि टिप्पणी। त्यो विभिन्न कोणले त्यस्ता कुराहरू आएको छन्, त्यो कुरा पनि नआएको भन्ने कुरा होइन। त्यो चाहिँ अब मुख्य रूपमा चाहिँ अब अहिले चाहिँ खास गरी धेरै मानिसहरूले विभिन्न कुरा, पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको विभिन्न ठाउँमा पोस्टर लगाएका घटनाक्रमहरूले गर्दाखेरि यो कुराहरू खर्चिलो भयो, भड्किलो भयो, उठान गरेको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा
कुराहरू हामीले राजनीतिक प्रतिवेदनका सन्दर्भमा के कुराहरू गऱ्यौँ, साङ्गठनिक संरचनाका सन्दर्भमा पार्टीलाई कस्तो ढङ्गले अगाडि बढाउनुपर्छ र पार्टीको जुन किसिमको अहिलेको पार्टीको के अरे संरचना छ त्यो संरचनालाई अझ नयाँ ढङ्गले लैजाँदाखेरि पार्टी जुन किसिमको प्रतिस्पर्धी नेपालका कम्युनिस्ट पार्टी मात्रै होइन अन्य प्रतिस्पर्धी पार्टीहरूभन्दा सर्वोत्कृष्ट कसरी बनाउन सकिन्छ त्यो किसिमको एउटा विधान र त्यसमा मुख्य रूपमा अहिले जसले जेसुकै भने पनि नेतृत्व व्यवस्थापन नेताहरूको व्यवस्थापनको कुराहरू पनि हो। नेताहरूको व्यवस्थापन गर्नका निमित्त पनि एउटा पदाधिकारीको सङ्ख्या 15 बनाइएको छ। त्यसै गरेर 225 जनाको केन्द्रीय कमिटी बनाएको छ। त्यसै गरेर 45 जनाको स्थायी कमिटी बनाएको छ। पोलिट ब्युरोलाई अहिले हटाइएको छ। त्यसै गरेर प्रदेश कमिटी पनि त्यो किसिमको एउटा ठुलो एउटा संरचना भए पनि त्यसमा एउटा सबैलाई स्पेस दिने खालको कमिटीहरू बनाउने कुराहरू, किनकि अब यो संरचना अलिक भद्दा भएन, संरचना अहिले तत्कालका रूपमा भद्दा देखिए पनि नेताहरूको व्यवस्थापन गर्नुपर्ने कुराहरू, नेताहरूलाई काममा लगाउनु पर्ने कुराहरू, कार्यकर्तालाई के अरे जिम्मेवारी दिने कुराहरूमा कहीँ न कहीँ उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अहिले त्यो देखिए पनि राज्यको जुन किसिमको संरचना छ त्यो किसिममा जाँदाखेरि हिजोका कमिटीहरूभन्दा अलि ठुलो देखिने कुरा स्वाभाविकै हो। यसमा चाहिँ अब नेतृत्वलाई अझ कसरी गर्न सकिन्छ, जस्तो अब केन्द्रीय कमिटीको नेतृत्व 225 जनाको छ। 225 जनाको केन्द्रीय कमिटी, त्यसभन्दा सानो सङ्ख्यामा के अरे 45 जनाको स्थायी कमिटी छ। पदाधिकारीको अध्यक्षको नेतृत्वमा पदाधिकारीको सचिवालय भन्ने छ 15 जनाको र त्यो कमिटीले चाहिँ महत्त्वपूर्ण खास गरी नेपालको राजनीतिका विषयमा, नेपालको वर्तमान परिस्थितिका विषयमा महत्त्वपूर्ण निर्णय गर्नुपर्दाखेरि त्यो कमिटीले काम गर्ने हो। त्यसकारणले गर्दाखेरि आवश्यकता अनुसार सजिलो कस्तो हुन्छ, केन्द्रीय कमिटीको बैठक नबसिरहँदा स्थायी कमिटीको बैठकले 45 जनाको स्थायी कमिटीको बैठकले गर्छ। स्थायी कमिटीको बैठक नबसिरहँदा पार्टीको के अरे सचिवालय 15 जनाको पदाधिकारीको बैठकले निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारणले यो भद्दा भन्दा पनि यसलाई चाहिँ अब पार्टीका नेताहरू आवश्यकता अनुसारले पार्टीको विधानलाई संशोधन गरिएको। जस्तै अलिकति खर्चिलो भड्किलो भयो भने जनताले खर्च कति भयो भनेर पनि मागिरहेका छन्, त्यो सूचना के? पार्टीको विधान महाधिवेशनमा आउने जाने प्रतिनिधिहरू स्वाभाविक रूपमा उहाँहरूले आफैले खर्च बिहोरेर आउनुभएको छ। त्यसमा पार्टीको कुनै त्यसमा कुनै खर्च भएको छैन। अब यहाँ व्यवस्थापन गर्ने खानपानको व्यवस्था के अरे खाने व्यवस्थाको खास गरी खाजा र खाना व्यवस्थापनका कुराहरू, पानी व्यवस्थापनको कुराहरू र मञ्च र त्यो अन्य व्यवस्थापनका कुराहरू मात्रै हो। बसोबासको व्यवस्थापन पनि स्वयं प्रतिनिधिले आफैले गरेको छ। त्यसकारणले त्यस्तो भएन। अलि चाहिँ अब स्वाभाविक रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा छुट्टै नीतिको महाधिवेशन गर्ने कुराहरू, विधान सम्मेलन छुट्टै प्रथम महाधिवेशन हो विधान महाधिवेशन। त्यसो कारणले गर्दाखेरि यसलाई चाहिँ अलि ऐतिहासिक बनाउनु पर्छ भन्ने पनि हो। त्यसकारणले गर्दाखेरि अहिले नेकपा एमाले जुन प्रथम महाधिवेशन विधान महाधिवेशन गरेको छ यसबाट अरू कम्युनिस्ट पार्टी र नेपालका गैर कम्युनिस्ट पार्टीहरूले पनि सिक्नु पर्दछ। नेतृत्व निर्माण गर्ने भन्दा पनि नीति निर्माण गर्ने महाधिवेशनलाई अझ राम्रो, अझ व्यापक र अझ छलफलका लागि सबैलाई सामेल गर्नुपर्छ भन्ने हो। त्यसो हुँदाखेरि अलिअलि पार्टीभित्रको छलफल गर्ने कुरामा खर्चिलो चाहिँ हुन्छ। अब खाना व्यवस्थापनका कुराहरू, अन्य कुराहरू हुनसक्छ। त्यसमा पनि पार्टीको सदस्यता शुल्क हुन्छ, हाम्रो सङ्गठित सदस्यहरूको सदस्यता शुल्क, पार्टी सदस्यता शुल्क हुन्छ। त्यो सदस्य शुल्कबाट नै त्यो म्यानेज गरिन्छ। त्यसबाट कुनैबाट चन्दा लिने कुरा, अन्य ठाउँबाट त्यस्तो के अरे दुरुपयोग कुराहरू त्यस्तो हुँदैन। अब तपाईँ आफ्नो जिल्ला पनि फर्किँदै हुनुहुन्छ होइन, के सन्देश बोकेर जाँदै हुनुहुन्छ आफ्नो गाउँ? हामी मुख्य रूपमा जुन किसिमले केही समय पहिला नेकपा एमालेका हिजो नेतृत्वमा रहनुभएका कमरेडहरूले पार्टी विभाजन गर्नुभएको छ, नेकपा एकीकृत समाजवादी पार्टी, त्यसमा चाहिँ ठुलो विभाजन भएको छ कि भनेर कार्यकर्ताहरूमा त्यो किसिमको एउटा निराशा पैदा भएको थियो। र अहिले हामी यहाँ उपस्थित भइसकेपछि सबै जिल्ला हेऱ्यौँ, प्रवास हेऱ्यौँ, सबै प्रदेशमा हेऱ्यौँ, स्थानीय तहका जनप्रतिनिधिका सन्दर्भमा हामीले छुट्टै भेला पनि गऱ्यौँ। हिजो स्थानीय निकाय विभाग, पार्टीको केन्द्रीय स्थानीय निकाय विभागले त्यहाँ भेला गरेको थियो। त्यो भेलामा चाहिँ देशभरिका नगरपालिकाका प्रमुख उपप्रमुखहरू, गाउँपालिकाका प्रमुख उपप्रमुखहरू, जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखहरूको भेलाले पनि हामी, मलाई लाग्छ 95% भन्दा बढी मानिसहरू, बढी प्रतिनिधिहरू हामी त्यहाँ सामेल थियौँ। त्यसो हुँदाखेरि पार्टीको सानोभन्दा सानो सङ्ख्या गएको छ
र त्यसकारणले गर्दाखेरि त्यो सानो सङ्ख्यालाई पनि फेरि पनि पार्टी हिजो जुन एउटा पार्टीबाट निर्वाचित हुँदाखेरि पार्टीले अगाडि सारेका घोषणापत्रहरू सङ्कल्पहरू जुन प्रतिबद्धताहरू छन् ती प्रतिबद्धतालाई पुरा गर्नका निमित्त फेरि पनि नेकपा एमाले चुनाव चिन्हबाट उहाँ विजयी हुनुभएको थियो। फेरि पनि नेकपा एमाले का जो घोषणापत्रहरूमा जुन उल्लेख भएका कुराहरू त्यसलाई पुरा गर्नका निमित्त नेकपा एमाले फर्केरै काम गर्नुपर्छ भन्ने हिजोको त्यो सन्देश पनि छ। त्यसो हुँदाखेरि हामी नेकपा एमाले विभाजन भए पनि एउटा ठुलो शक्तिका साथ के अरे निर्वाचनमा जाने कुराहरू छ र नेपालको अहिले पनि भन्ने हो भने अहिले निर्वाचन हुने अवस्था हो भने पनि नेकपा एमालेको हिजोको जुन शक्ति छ त्यो शक्तिभन्दा समृद्ध भएर नै अगाडि बढ्छ। त्यसो हुँदाखेरि हामीले हिजो वामपन्थी एलायन्स गरेर जुन किसिमको निर्वाचनमा गयौँ त्यसो हुँदाखेरि माओवादी केन्द्र अहिले छुट्टिएर गएको छ त्यो एउटा होला। हिजोको जुन नेकपा एमालेको जुन किसिमको एउटा मत थियो अभिमत थियो त्यो अभिमतभन्दा अहिले घट्ने अवस्था छैन। यसमा बढेर नै अगाडि जाने अवस्था गुमेको छैन। यो नेकपा एमालेको विरासत गुमेको छैन। जुन हामीले अबको निर्वाचनमा त्योभन्दा धेरै ठुलो शक्तिका साथ हामी निर्वाचनमा जाने कुरा थियो। निर्वाचनबाट परिणाम लिएर फेरि राज्य सत्ता सञ्चालन गर्ने कुरा थियो। त्यो अवस्थामा विभाजनमा गएका साथीहरूकोबाट विभाजनमा गएका नेताहरूकोबाट त्यो शक्तिमा थोरै बदलाव आउन सक्ने सम्भावना छ। तर हिजोभन्दा कमजोर हुँदैन, हिजोभन्दा बलियो नै हुन्छ। तर पार्टीभित्रको एकता अन्तर्विश्वास र पार्टीभित्रको त्यो पक्षधरतालाई जुन किसिमको हिजोदेखि देखिएको छ त्यसले चाहिँ पार्टीभित्र व्यवस्थापन गर्न सक्यो भने पार्टी एकताबद्ध भएर अगाडि जान्छ र निश्चित रूपमा अहिलेका जुन सबै चुनौतीहरू छन् जुन नेकपा एमाले प्रतिको जुन घेराबन्दी छ त्यो घेराबन्दीलाई हामीले तोडेर अगाडि बढ्नु पर्छ। निश्चित रूपमा हामीले जित्नै पर्छ र जनताका आशा अपेक्षा नेकपा एमाले प्रति छ। हाम्रा घोषणापत्रमा कतिपय हामीले कुरा गरिरहेका छौँ। माधवजीले पनि नयाँ पार्टी खोल्नु भएको छ, अन्य पार्टीहरू पनि हामी जित्छौँ भनेर लागि परिरहनु भएको छ। निर्वाचनमा त यस्तो छ, निर्वाचनको परिणामले नै देखाउँछ सबै कुराहरू। नेपालको सन्दर्भमा हेर्ने हो भने विभाजित भएर गएका पार्टीहरू मलाई लाग्छ त्यो प्रगति गरेको देखिँदैन। 2054 सालमा नेकपा एमालेबाट विभाजित भएको नेकपा माले त्यसको नेतृत्व तत्कालीन कमरेड वामदेव गौतमले गर्नुभएको थियो, सिपी मैनालीले गर्नुभएको थियो। त्यो पार्टीले पनि देशभरि एउटा सिट पनि जित्न सकेन, 6% मत मात्रै ल्याउन सक्यो। र त्यतिखेरै नेपाली कङ्ग्रेस त्योभन्दा पछिल्लो अवस्थामा नेपाली कङ्ग्रेसबाट विभाजन भएको नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पनि धेरै समयसम्म टिक्न सकेन। राप्रपा हिजो राप्रपा चन्द र थापा, सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दको अलग अलग पार्टी थियो, फेरि एकीकरण भयो, फेरि पार्टी विभाजन भयो। 51 मा एकीकरण हुँदाखेरि थोरै चुनावमा 19-20 सिट जित्नुभयो र पछि चाहिँ विभाजन हुँदाखेरि त्यो विभाजित हुने शक्तिको कुनै ठाउँमा पनि त्यो जित्ने अवस्था भएन र पछिल्ला परिणामहरूले पनि त्यो पार्टी पनि अझ धेरै टुक्रामा विभाजित भयो। र त्यसै गरी माओवादी केन्द्र पनि विभाजित भयो। माओवादी केन्द्रबाट वैद्यजीहरूले बहिष्कार गर्नुभयो, वैद्यजीहरूबाट विप्लवजीहरू फेरि अलग जानुभयो। त्यो पार्टी पनि विभाजित भएको पार्टी पनि कहीँ त्यो अब खास गरी चुनाव लड्ने मात्रै होइन, जनताका बीचमा पनि त्यो अभिमतका साथ अगाडि बढ्न सकेन। त्यति बलियो शक्तिशाली चाहिँ अहिले बनेको समाजवादीलाई तपाईले देख्नुहुन्न। नेकपा भन्दैछु, नेपाल सद्भावना पार्टी गजेन्द्र नारायण सिंहको पार्टी पनि विभाजित भयो, पटक विवाद भयो। विभाजित हुने शक्तिले त्यहाँ पनि काम गर्न सकेन। त्यसै गरेर मधेस जनअधिकार फोरम उपेन्द्र यादवजी र के अरे महन्त ठाकुरजीहरूको पार्टी पहिला एकीकरण भयो, पछि विभाजित भयो। त्योभन्दा अझ पहिला विजय गच्छेदार र उपेन्द्र यादवको एउटै पार्टी थियो, त्यो पनि विभाजित भयो। अनि त्यसै गरेर तमौलोमा पनि विभाजित भएका शक्तिहरू नेपालको सन्दर्भमा उनीहरूले प्रगति गर्न सकेको छैन, नेपालका जनताहरूले पनि पत्याएको छैन। त्यसकारणले गर्दाखेरि नेपालको जुन किसिमको जुनसुकै पार्टी पनि मूल पार्टी जुन हुन्छ, मूल पार्टीलाई नै के अरे जनताहरूले पनि अभिमत दिएको छ। यद्यपि मूल पार्टी पनि सँगलिएर अगाडि बढ्नुपर्छ, आफूलाई समृद्ध बनाउनुपर्छ, आफूभित्रका कतिपय खराबी कुराहरूलाई पनि हामीले हटाएर जानुपर्छ, रूपान्तरण गर्नुपर्छ। त्यसो हुँदाखेरि नेपालका सन्दर्भमा कस्तो पार्टीले जनताले विश्वास गर्न सक्छन्, कुन किसिमको कार्यशैली व्यवहार गर्यो भने जनताले पत्याउन सक्छन्। अब हामीले के अरे राणा फाल्यौँ त राणाहरूकै जस्तो मनोविज्ञान पाल्ने, पञ्चायत फाल्यौँ पञ्चायतकै जस्तो मनोविज्ञान पाल्ने। अनि यस्ता हाम्रो कार्यशैली व्यवहार हिजो पनि पञ्चको जस्तै, हिजो पनि राणाकै जस्तो भयो भने नामले मात्रै पनि कुनै पार्टी फस्टिँदैन। त्यस कारणले नेतृत्व निर्माण गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो, नीति निर्माण गर्ने पनि कुरा हो, र जनतामा आशा जगाउने कुराहरू, विश्वास जगाउने कुराहरू, जनताका आशा विश्वास र अभिलाषाहरूलाई पुरा गर्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। त्यो कुराहरू गर्न सकिन्छ भनेर नेकपा एमाले राष्ट्रिय अहिलेको प्रथम राष्ट्रिय महाधिवेशनबाट हामीले त्यो सङ्कल्पका साथ अगाडि बढेका छौँ।
अब तपाईँको चुनावी एजेन्डाको म कुरा गर्छु। जनप्रतिनिधि होइन, नगर प्रमुख पनि हुनुहुन्छ बेदकोट नगरपालिका कञ्चनपुरको। तपाईँको एजेन्डा के थिए? चुनावी एजेन्डा 4 वर्षलाई म सम्झन चाहन्छु। हाम्रो चुनावी एजेन्डा भनेको खास गरी सडक निर्माणका कुराहरूमा छिन्न भिन्न भएको अवस्था थियो। हामीसँग 10-12वटा नदीनालाहरू छन्। त्यो नदीनालाहरूले कुनै ठाउँमा पनि पुल पुलेसाहरू थिएनन्। त्यसले गर्दाखेरि सदरमुकाम जाने कुराहरू र नगरपालिकाको मुकाम जाने कुराहरू र वडा कार्यालयमा जाने कुराहरू धेरै कठिनाइहरू थियो। त्यो बाटो बनाउने कुराहरू, पुल पुलेसा निर्माण गर्ने कुराहरू हाम्रो एजेन्डा थियो। अर्को खानेपानीको त्यहाँ समस्या थियो। खास गरी हाम्रो चुरेसँग जोडिएको बेल्ट पनि हो, हाइवेसँग र चुरेसँग जोडिएको बेल्ट भएको कारणले त्यसै खानेपानीको ह्यान्डपम्पमा पानी नै नआउने, खास गरी चैत वैशाख जेठ असाढ को महिनामा पानीको अत्यन्तै अभाव हुने, त्यस कारणले खानेपानीको हाम्रो एजेन्डा थियो। सिँचाइको कुरा थियो। त्यहाँ चाहिँ कृषिमा उत्पादन बढाउनका निमित्त हामीले कृषिको कुराहरूलाई हामीले अगाडि बढाएका थियौँ। सिँचाइको कुराहरू थियो। त्यसै गरेर हामीले नदी कटानका कारणले गर्दाखेरि एकदमै गाह्रो भएको थियो। नदी तटबन्ध बनाउने कुराहरू थियो। खास गरी जनताको जीवन स्तर एकदमै विपन्न र एकदमै गरिबीको रेखामुनि रहेका जनताहरू रहेका कारणले स्वास्थ्यमा धेरै ठुलो समस्याहरू थियो। हामीले स्वास्थ्यको क्षेत्रमा काम गर्ने कुराहरू थियो। विद्यालयका भवनहरूको आवश्यकता थियो। विद्यालयका भवन निर्माण गर्नुपर्ने कुराहरू, त्यसलाई अझ गुणस्तरीय शिक्षा दिने कुराहरू हाम्रा एजेन्डाहरू थिए। त्यसै गरी खेलकुदका क्षेत्रमा लामो समयदेखि खेलकुदका हरेक इभेन्टहरूमा त्यहाँका खेलाडीहरू रहेका छन्, तर त्यहाँ चाहिँ खेल मैदानदेखि लिएर अन्य त्यो विभिन्न किसिमका त्यो उहाँहरूले प्र्याक्टिस गर्ने ठाउँहरू थिएनन्। त्यो निर्माण गर्नुपर्ने कुराहरू थियो। त्यसै गरेर हाम्रो विद्युतीकरणका कुराहरू थिए। त्यसै गरेर धार्मिक पर्यटकीय क्षेत्रहरू अत्यन्तै सम्भावना भएको क्षेत्र रहेका छन्, त्यसको विकास र पूर्वाधार निर्माणका कुराहरू थिए। यी लगायतका थुप्रै मानवीय संसाधनका कुराहरू, कृषि पशुपालनका कुराहरू, त्यसै गरेर रोजगारीका कुराहरू, हामीसँग रहेको औद्योगिक क्षेत्रको कुराहरू, औद्योगिक क्षेत्र 7वटा प्रदेशमा एउटा औद्योगिक क्षेत्र बनाउने भन्ने कुरा थियो। त्यो हाम्रै नगरपालिकामा दैजी औद्योगिक क्षेत्र बनाउने कुराहरू थियो। यी लगायतका थुप्रै कुराहरू हामीले हाम्रा घोषणापत्रहरूमा हामी ती कुराहरूलाई पहलको दिने गर्छौँ र अगाडि बढाउँछौँ भन्ने हाम्रा घोषणापत्रलाई अगाडि सारेका थियौँ। त्यही एजेन्डा अनुसार तपाईँले सडकदेखि सुरुवात गरे भन्नुभयो होइन? अहिले सबैतिर ओडामा सडकहरू, पिच सडकहरू बनिसकेका छन्। हामी निर्वाचित भइसकेपछि मलाई लाग्छ 2टा वडामा अलिअलि कालोपत्री थियो। मलाई लाग्छ 4-5 किलोमिटर, 3-4 किलोमिटर जति कालोपत्री बनेको थियो। अहिले चाहिँ हामी आइसकेपछि सबै वडाका मुख्य सडकहरूलाई कालोपत्री बनाउने योजनाका साथ हामी कालोपत्री गरिरहेका छौँ। सुरुकै वर्षमा, त्योभन्दा पछि पनि भए, सुरुको वर्ष 55वटा नयाँ सडकहरू हामीले निर्माण गरेर त्यसमा ग्राभलिङ गऱ्यौँ। 37वटा पुराना सडकहरू जुन साँघुरो थिए, जो 3 मिटर, 4 मिटर, 5 मिटर, त्यसलाई चाहिँ हामीले 12 मिटर, 10 मिटर, 8 मिटरका सडकहरू बनाएर त्यसमा चाहिँ ग्राभलिङ हालेर सडक स्तरोन्नति गर्ने कुराहरू गऱ्यौँ। हामीले 39 झन्डै 40 किलोमिटरको हामीले रिङ रोड बनाउने कुराहरूलाई त्यसलाई अगाडि सारेर त्यो रिङ रोडमा चाहिँ अहिले धेरै ठाउँमा सडक स्तरोन्नति भएको छ। 3-4वटा ठाउँमा हामीले 3-4वटा ठाउँबाट हामीले कालोपत्री गर्ने कुराहरू सुरुवात गरिरहेका छौँ र त्यो निर्माणको कुरालाई अगाडि बढेको छ। सडककै कुराकानी गर्ने हो भने दैजी जोगपुडा बुडर सडक भन्ने छ। त्यो चाहिँ पहाडका 7वटा जिल्ला जोड्ने वैकल्पिक मार्गका रूपमा त्यो सडक थियो। 46 सालदेखि त्यो सडक कटिङ हुने, काम नहुने कुराहरू थियो। हामी आइसकेपछि त्यो सडक स्तरोन्नति गर्ने कुराहरू, त्यो चाहिँ रुखहरू लगायतका विभिन्न कारणले गर्दाखेरि वनले रोकिएको थियो। त्यो कुरालाई चाहिँ EIA गरेर त्यो कुरालाई हामीले अगाडि सारेर अहिले त्यहाँ चाहिँ हामीले कालोपत्री गरिसकेका छौँ। त्यो सडकमा बेदकोट नगरपालिकाको क्षेत्रमा झन्डै 16 किलोमिटर कालोपत्री गर्नुपर्ने थियो। 16 किलोमिटर मध्ये अब 4-5 किलोमिटर मात्रै कालोपत्री गर्नुपर्ने बाँकी छ। अर्को त्यस्तै अब मैले भन्न खोजेको सडकको कामहरू तपाईँले जसरी सुरुवातदेखि गर्नु भएको छ, सडक विस्तार विकासको कामहरू, त्यो प्रयोगमा आइसक्यो। जनताले सेवा लिइसकेको छ। अझ पनि त्यो निरन्तर रूपमा हाम्रो कामहरू अगाडि बढिरहेको छ। त्यसैमा जोड्न खोजेको एउटा बस्तीबाट अर्को बस्तीमा जानका निमित्त त्यहाँ पुलहरू नभएर समस्या थियो। कतिपय मानिसहरू त्यो बर्सातमा चाहिँ बगेर विभिन्न मोटरसाइकल दुर्घटना हुने त्यस्तो कुरा थियो। अहिले 9वटा पक्की पुल हामीले निर्माण गरेका छौँ। बेदकोट नगरपालिका 9वटा पक्की पुल निर्माणको कुराहरू छ। 2वटा पक्की पुल निर्माणको क्रम जारी छ। 9वटा बाहेकको 2वटा पक्की पुलको निर्माणको काम जारी छ।
3वटा पक्की पुलका निमित्त त्यो सबै डिपिआर तयार भएर पानी के अरे माटो परीक्षण भएर त्यो कुरा बजेट पनि त्यसको व्यवस्थापन भएर अब टेन्डर हुने प्रक्रियामा छ 3वटा पुल। अझ 3-4वटा पुलको लागि हामीले थप पुल निर्माणका निमित्त हामीले अगाडि सारिरहेका छौँ। यो नगर यातायातलाई यसरी जोड्नुपर्छ। खानेपानीका सन्दर्भमा हामीले बेतकोट नगरपालिकामा 11वटा खानेपानीका योजनाहरूलाई हामीले अगाडि सारेका छौँ। 11वटा योजनामध्ये 3-4वटा योजना सम्पन्न भएका छन्। बाँकी योजना कोभिड कारणले गर्दाखेरि यसै वर्षको पुस महिनाभित्र सकिनुपर्ने योजनाहरू कोभिडका कारणले तपाईँलाई थाहै नै छ, निर्माण व्यवसायहरूको माग डिमान्ड रह्यो, हाम्रो म्याद थप्नुपर्छ भने त्यो हुनाले अब 5-6 महिना थपेर भए पनि अब यो सबैको घर-घरमा धारा झरे त त्यसो भए जति बनेको छ निर्माणको काम के अरे अन्तिम चरणमा छ। त्यसकारणले धारा जडान त अन्तिम कुरा हो। अन्य त्यो जस्तो अब त्यहाँ खानेपानीको भनेको ओभरहेड ट्याङ्की निर्माण गर्नुपर्ने कुराहरू, भवन निर्माण गर्नुपर्ने कुराहरू, लाइन बिछ्याउनु पर्ने कुराहरू, बाउन्ड्री निर्माण गर्नुपर्ने कुराहरू, थुप्रै काम हुन्छ। अहिले कसरी पानी खाइरहेछन् त जनताले, त्यहाँका जनताले? अहिले चाहिँ के अरे केही ठाउँमा चाहिँ खानेपानीको के अरे काम सम्पन्न भएको छ, त्यहाँबाट शुद्ध पिउने पानी लिइराख्नु भएको छ। केही पुराना योजनाहरू थिए, जुन पुराना योजनाहरू त्यो घाडीघाँस बेल्टबाट पानी ल्याएर त्यसरी खानेकुराहरू, पाइपबाट ल्याएर त्यसरी खानेकुराहरू थियो। त्यसकारणले अहिले चाहिँ उहाँहरूको जीवन स्तरमा जुन हिजो भन्दा अहिले बदलाव त आएको छ, तर पनि जुन किसिमले हामीले 11-12वटै योजना बनाएर सम्पन्न गरिसकेपछि बेतकोट नगरपालिकाका सबै जनताले शुद्ध खानेपानी पाउने कुरा अझ 1-1.5 वर्ष लाग्छ। त्यसकारणले गर्दाखेरि यो कोभिडका कारणले गर्दाखेरि हाम्रो यो गएको यो वर्षभित्र के अरे पुसभित्रै हामीले सम्पन्न गर्नुपर्ने, कोभिडका कारणले गर्दाखेरि 6 महिना थपिएपछि यो आर्थिक वर्षभित्र हामीले धेरै योजना सम्पन्न हुन्छ। 2-3वटा योजना त्यसपछि दीर्घकालीन समाधान हो नि त, हैन? दीर्घकालीन समाधान जनताले एकदमै थियो। अनि त्यस्तो कुरा छ। त्यसै गरी सिँचाइका कुराहरूमा पनि हामीले बोरिङ लगायत आर्टिजन बोरिङ, समरसेल भयो, अनि थुप्रै किसिमका सिँचाइका साना सिँचाइका योजनाहरूलाई पनि हामीले अगाडि सारेका छौँ। महाकाली सिँचाइको तेस्रो चरणको आयोजना पनि हामीले धेरै गतिका साथ हामीले अगाडि बढाएका छौँ। नदी तटबन्धकै सवालमा भन्ने हो भने मलाई लाग्छ 25 करोडभन्दा बढीको यो 4 वर्षको पिरियडमा नदी तटबन्धका कामहरू बेतकोट नगरपालिकामा भएका छन्। यसै वर्ष पनि हामीले नगरपालिकाले मात्रै 2-3 करोडको 2.5-3 करोडको योजना नदी तटबन्धमा गरेको छ। त्यसै गरेर हामीले महाकाली सिँचाइलाई भनेर 3 करोडको एउटा ठेक्का तटबन्धको लागिसकेको छ। त्यसै गरेर प्रदेशले पनि त्यहाँ काम गरिरहेको छ। त्यसै गरी अर्को चाहिँ 24-25 करोडको लागि हामीले महाकाली सिँचाइ तेस्रो चरण आयोजना मार्फत सिँचाइ डिभिजन कार्यालय के अरे सिँचाइ विभागले भनेर हामीले त्यो टेन्डरको प्रक्रिया अगाडि छ। नदी तटबन्धका सभा उज्यालो नगर छ नि त्यहाँ, हैन? अनि खेलकुदको अभाव छैन त्यसो भए? अनि उज्यालो हामीले धेरै भन्नाले सबै ठाउँमा हामीले विद्युतीकरण गरिसकेका छौँ। यद्यपि अहिले बस्ती विकासमा फरक ठाउँमा विभिन्न अब बस्ती विकास हुने क्रममा थप विस्तार गर्नुपर्ने कुराहरू, त्यो थप के अरे विद्युत विस्तार गर्ने कुराहरू पनि हाम्रो योजनाका साथ अगाडि बढेको छ। त्यसै गरेर हामीले बजार क्षेत्रहरूमा खास गरी मुख्य चोक र बजार क्षेत्र हामीले सोलर बत्ती जडान गरेका छौँ र सीसीटीभी पनि हामीले जडान गरेका छौँ। बजारको क्षेत्रमा ड्रेन निर्माण गर्ने कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ र तटबन्धको पनि हामीले व्यापक ठाउँमा हामीले 10-12वटा नदीमा त्यसरी तटबन्धका कार्यक्रमहरू पनि अगाडि सारेका छौँ। त्यसै गरी खेलकुदका क्षेत्रमा हामीले कबड्डी निर्माण गरेका छौँ, क्रिकेट स्टेडियम निर्माण गरेका छौँ, 10वटा एउटामा खेलकुद मैदानहरू एउटा निर्माण गरेका छौँ र स्वास्थ्यका क्षेत्रमा हामीले के अरे 1500 अस्पतालको लागि टेन्डर भइसकेको छ। 19 करोडको त्यो काम अगाडि बढेको छ। अर्को 50-100 नगर अस्पताल बनाउने कुरामा विगतमा पनि टेन्डर भएर यो कोभिडका कारणले खारेज गर्नु पर्यो। यो वर्ष पनि 16 करोडको टेन्डर खुल्ने अवस्थामा छ। त्यसै गरेर हामीले त्यहाँ चाहिँ गरिबी अन्त्य गर्नको लागि, विपन्नता अन्त्य गर्नको लागि चाहिँ के गर्नु? म एकैचोटि यो स्वास्थ्यको मैले त्यसै गरेर बेतकोट नगरपालिकामा 10वटै वडामा हामीले स्वास्थ्यका भवनहरू निर्माण गरिसकेका छौँ र स्वास्थ्यका भवन निर्माण गरिसकेपछि त्यो स्वास्थ्यको क्षेत्रलाई डेलिभरी दिनका निमित्त त्यहाँ जनशक्ति राखेर सबै वडाबाट नै हामीले सेवा प्रदान गरेका छौँ। सबै वडामा हामीले बिल्डिङ के अरे स्थापना गरेर प्रसुति सेवा पनि सञ्चालन गरेका छौँ। प्रसुति सेवाका लागि 6वटा वडामा प्रसुति केन्द्र पनि भवन निर्माणहरू भएको छ र त्यस कारणले गर्दाखेरि हामीले कोभिड अस्पतालका निमित्त पनि हामीले कोभिड अस्पतालको हामीले आइसोलेसन केन्द्र भवन पनि निर्माणको टेन्डर गरिसकेका छौँ। त्यसै गरेर त्यहाँ चाहिँ चाहिने जुन के अरे अक्सिजन ग्यास छ, त्यो अक्सिजन ग्यास प्लान्ट राख्नका निमित्त पनि हामीले बजेट व्यवस्थापन गरेर टेन्डरको प्रक्रिया अगाडि बढेको छ स्वास्थ्यको क्षेत्रमा। अब गरिबी निवारणका सन्दर्भमा हामीले चाहिँ विभिन्न खास गरी
कोभिडको प्रकोपबाट जसरी विस्थापित भएका छन्, रोजगारी गुमाएका छन्, चाहे विदेशबाट पनि चाहे स्वदेशमा पनि, हामीले गएको वर्ष मात्रै 420 जनालाई उद्यमी बनाउने, कृषि र पशुपालन क्षेत्रमा उद्यमी बनाउने, विभिन्न क्षेत्रमा हामीले जस्तो कुनै वडामा लसुनको पकेट क्षेत्र, कुनै वडामा प्याजको पकेट क्षेत्र, कुनै ठाउँमा हामीले तरकारीको पकेट क्षेत्र, कुनै ठाउँमा बेसारको पकेट क्षेत्र, कुनै ठाउँमा आलुको पकेट क्षेत्र, यसरी कुनै ठाउँमा च्याउको पकेट क्षेत्र भनेर हामीले यसरी गरेका छौँ। कुनै ठाउँमा अब हामी दुधमा आत्मनिर्भर पनि भएका छौँ। त्यसै गरेर पशुपालनको क्षेत्रमा पनि हामीले ती विभिन्न किसिमका कार्यक्रमहरू अगाडि सारेका छौँ। उद्यमी बनाउनका निमित्त, सिपयुक्त बनाउनका निमित्त सिपमूलक कार्यक्रमहरू, व्यावसायिकमूलक कार्यक्रमहरू पनि हामीले अगाडि सारेका छौँ। मुख्य रूपमा गरिबी निवारण गर्नका निमित्त, अझ रोजगारी सृजना गर्नका निमित्त बेतकोट नगरपालिकामा दैजी औद्योगिक क्षेत्र एउटा स्थापनाका निमित्त हामीले थुप्रै प्रयास गरेको थियो। धेरै वर्षदेखि रोकिएको थियो। हामीले त्यसलाई अगाडि सारेर त्यसको के अरे डिपिआर बनाउने कुराहरू, त्यसको इआई गर्ने कुराहरू, त्यसको के अरे टियुआर र त्यो कार्यसूची स्वीकृति गर्ने कुराहरू, यी सबै प्रक्रियाहरू बाँकी रहेको थियो र अस्ति प्रधानमन्त्रीज्यूले शिलान्यास पनि गरिसक्नु भएको छ। अब त्यो कुरा के कुराहरू बाँकी रहेको छ, जुन कुरा चाहिँ इआई अनुसारको भेरिफाई गर्नुपर्ने थियो, त्यहाँ रुखहरू रहेका छन्, ती रुखहरूको भेरिफाई गरेर त्यो चाहिँ वन विभागले चाहिँ त्यो के अरे माथि प्रतिवेदन दिइसकेपछि त्यो चाहिँ रुख कटान गर्ने कुराहरू अथवा इआई अनुसारको त्यहाँ भएको छ कि छैन भने त्यो प्रतिवेदन दिइसकेपछि त्यसपछि निर्माणको चरण हुन्छ र निर्माणको चरण हुँदाखेरि त्यहाँ 125 भन्दा बढी उद्योगहरू स्थापना हुन्छन्, साना ठुला र मझौला उद्योग। त्यहाँ झन्डै 30,000 रोजगारी सिर्जना हुन्छ। 30,000 रोजगारी सिर्जना गर्नका निम्ति हामी त्यहाँ लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले तत्काल नभए पनि दीर्घकालीन रूपमा रोजगारी सिर्जना गर्नका निमित्त हामी त्यहाँ गरिरहेका छौँ र हामीले पनि अब त्यहाँ अहिले तत्कालका रूपमा त्यहाँको रोजगारी, अब त्यो त औद्योगिक क्षेत्र 2-4 वर्ष त लाग्छ, त्यसको प्रक्रिया अगाडि बढ्नुपर्छ। तर अहिले हामीले विभिन्न किसिमका तालिम, सेमिनार, गोष्ठी भन्दा पनि हामीले प्रविधि भित्र्याएर कृषि क्षेत्रमा कसरी काम गर्न सकिन्छ, त्यसै गरेर पशुपालनका क्षेत्रमा के गर्न सकिन्छ, खास गरी कृषि र पशुपालनको कुराहरू, त्यसै गरेर हामीसँग पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू छन्, पर्यटन पूर्वाधारहरू निर्माण गरेर त्यहाँ विभिन्न किसिमका रोजगारी सिर्जना गर्ने कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। पर्यटन क्षेत्रमा चाहिँ हामी पर्यटकहरू पनि भित्राउन सक्छौँ नि, त्यसबाट पनि रोजगारहरू सृजना गर्न सक्छौँ। के छ योजना त्यसमा? खास गरी बेतकोट नगरपालिकामा बेतकोट ताल रहेको छ। चुरेमा रहेको बेतकोट ताल धेरै ऐतिहासिक महत्त्व रहेको ताल रहेको छ। त्यसैका नामले बेतकोट नगरपालिकाको नाम रहेको। त्यो तालको संरक्षण, सम्वर्धन गर्ने कुराहरू, त्यहाँ भौतिक पूर्वाधार निर्माण गर्ने कुराहरूलाई हामीले डिपिआर बनाएर त्यहाँ काम अगाडि बढाएका छौँ। त्यहाँ चाहिँ हामीले भ्यू टावर निर्माण गरेका छौँ, त्यहाँ चाहिँ हामीले धर्मशाला निर्माण गरेका छौँ, त्यहाँ चाहिँ के अरे मञ्च निर्माण गरेका छौँ। त्यहाँसम्म जाने बाटो थिएन, अहिले बाटो, पक्की बाटो निर्माण गरेका छौँ। त्यहाँसम्म अन्य कुराहरू, त्यहाँको सोलर बत्ती लगायतका अन्य पूर्वाधारका निर्माणका कामहरू अगाडि बढाएका छौँ। त्यो ताललाई संरक्षण गर्नका निमित्त केही ठाउँमा भूक्षय भइरहेको थियो, त्यो भूक्षय रोक्नका निमित्त हामीले त्यो कामलाई त्यहाँ गरिरहेका छौँ। त्यसै गरी शिवलिङ्गेश्वरमा पनि 7 करोडको के अरे यसै पटक टेन्डर भएर काम अगाडि बढेको छ। त्योभन्दा पहिला हामीले त्यहाँ गेट निर्माण गर्ने कुराहरू, त्यहाँ हल बनाउने कुराहरू, के अरे त्यहाँ विभिन्न किसिमका पसलहरू राख्नुपर्छ, त्यसको लागि भवन निर्माण गर्ने कुराहरू, भूक्षय नियन्त्रण गर्नका निमित्त काम, अन्य कुराहरू, त्यहाँसम्म बाटो जाने पक्की बाटो बनाउने कुराहरू र पुल बनाउने कुराहरूलाई त्यो ठाउँमा काम गरिरहेका छौँ। त्यसै गरी बत्सेला मन्दिर, त्यसै गरी सिद्ध सरोवर तालको कुराहरू, भम्केश्वर मन्दिरको कुराहरू, घटाल मन्दिरको कुराहरूलाई हामीले विभिन्न विकास निर्माणका कामहरू, त्यहाँ चाहिँ पर्यटन क्षेत्रलाई कसरी प्रमोट गर्न सकिन्छ, कसरी त्यहाँ चाहिँ विभिन्न किसिमका चिजहरूलाई राखेर चाहिँ हामीले सेल गर्न सक्छौँ भन्ने किसिमले हामी त्यो योजनाबद्ध ढङ्गले पर्यटन क्षेत्रको पूर्वाधारका क्षेत्रमा पनि त्यहाँ चाहिँ रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भनेर हामी त्यो क्षेत्रमा प्रचार प्रसार पनि भइरहेको छ त्यसो त्यहाँ भएका सम्बन्धित क्षेत्रहरूको लागि, होइन? हजुर हजुर। अब सुशासन, सुरक्षाको कुरा पनि गरौँ न, के छ त्यहाँको अवस्था? सूचनाको कुरा, सुशासनको सन्दर्भमा, सूचनाको कुराहरूको सन्दर्भमा, पारदर्शिताका कुराहरूमा हामीले पटक पटक सूचना माग्ने कुरा होस् अथवा नागरिकले सूचना दिनुपर्ने कुराहरूमा हामी अत्यन्तै संवेदनशील छौँ, हामीले दिइरहेका छौँ। अहिले मलाई लाग्छ हाम्रो नगरपालिकामा यदि हामीले यी सबै कुराहरू राम्रोसँग डेलिभरी नगरेको भए पार्टीभित्रैबाट पनि व्यापक विरोध हुन्छ कतिपय ठाउँमा र पार्टी अन्तर्पार्टीबाट अन्य पार्टीहरूबाट पनि विरोध हुन्छ। त्यसकारणले हाम्रो ठाउँमा चाहे विपद व्यवस्थापनको सन्दर्भमा होस्,
चाहिँ कोरोनाको कालको आइसोलेसन बनाउने कुराहरू वा क्वारेन्टाइनको कुरा होला, चाहे राहत वितरणको कुरा होला, चाहिँ महत्त्वपूर्ण निर्णय गर्नुपर्ने ठाउँमा सबै राजनीतिक पार्टीहरूलाई हामीले बोलाएर छलफल गर्छौँ। सबै राजनीतिक पार्टीको सहमतिमा हामी निर्णय गर्छौँ महत्त्वपूर्ण निर्णय गर्नुपर्दाखेरि। त्यसकारणले राजनीतिक पार्टीहरूको सकारात्मक र सृजनात्मक सहयोग हामीलाई रहिरहेको छ। त्यसकारणले त्यहाँ कुनै पनि राजनीतिक पार्टीलाई हेर्ने दृष्टिकोणमा हाम्रो आग्रह पूर्वाग्रह प्रतिशोधपूर्ण हाम्रो पनि हुँदैन। उहाँहरूको पनि आग्रह पूर्वाग्रह ढङ्गले अहिलेसम्म कहिले पनि एउटा औँलो ठड्याएर उहाँले कुरा गर्नुभएको छैन। उहाँलाई रचनात्मक कहीँनिर त्यस्तो कमजोरी देखेको छ भने यहाँ के भएको छ भनेर उहाँले पनि सहजै ढङ्गले सल्लाह सुझाव दिइराख्नु भएको छ। त्यसकारणले त्यहाँ यो पार्टीबाट निर्वाचित भएको व्यक्ति हामीले विरोधै गर्नुपर्छ भन्ने मानसिकता पनि छैन। म जुन पार्टीबाट निर्वाचित भएको छ मेरै पार्टीको लागू गर्नुपर्छ भन्ने पनि छ। त्यसकारणले साझा प्रतिनिधि भइसकेपछि निर्वाचित हुनुभन्दा पहिला कुनै एउटा पार्टीको प्रतिनिधि हो, तर निर्वाचित भइसकेपछि म त सबै पार्टीको प्रतिनिधि हो। त्यसकारणले सबैका कुराहरू सुन्ने कुरा, सबैका कुराहरूलाई सकारात्मक सृजनात्मक कुराहरूलाई लागू गर्ने कुरामा हामी कन्जुसाइ गर्दैनौँ। त्यसकारणले हामीले सूचनाका हिसाबले, पारदर्शिताका हिसाबले, सुशासनका हिसाबले हामीले सके जति राम्रो गर्न सकिरहेका छौँ। अझ पनि हाम्रा कतिपय कमजोरी होलान्, अझ पनि कतिपय हामीले ती कुराहरूलाई पुरा नगरेको होला। नियत राम्रै हुँदाखेरि पनि हामीले कतिपय कुराहरू काम गर्न नसकेको होला। त्यसबाट पाठ सिकेर आगामी दिनमा अझ राम्रो गर्ने प्रयत्न त्यहाँका राजनीतिक पार्टीहरू, त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका नागरिक अगुवाहरूबाट हामीले सल्लाह परामर्श लिएर हामी अगाडि बढ्छौँ। र यो कुरामा फेरि पनि अझ राम्रो कसरी गर्न सकिन्छ, मिडियाको पनि त्यत्तिकै सहयोग छ। राजनीतिक पार्टी मात्रै मिडियाको पनि सहयोग छ। सकारात्मक कुराहरू, सृजनात्मक कुराहरू, हामीले गरेका कुराहरूलाई आम जनता बेडकोट नगरपालिकाले गरेको प्रगति, उन्नति, विकासमा त हामी चर्चा गरिरहेका छौँ नि त, होइन? अहिले बहसै गरिरहेका छौँ। सुशासनको सँगसँगै सुरक्षाको प्रत्याभूति गर्न पाएका छन् नागरिकले, हामी सुरक्षित छौँ भनेर? स्वाभाविक रूपमा सुरक्षाको प्रत्याभूति हामी कहाँ त्यस्तो धेरै अपराधका घटनाहरू छैनन्। अहिले पछिल्लो चरणमा लागु औषध दुरुपयोग गर्ने, लागु औषधको ओसार पसार गर्नेहरू, त्यसमा दुर्व्यसनीहरूको यो कोभिडका कारणले गर्दाखेरि हत्तै त्यो सङ्ख्या बढेको छ। यसबाट केही अपराधका घटनाहरू, चोरीका घटनाहरू, कहिलेकाहीँ त्यस्ता अब घटनाहरू पनि घटिरहेको अवस्था छ। त्यसलाई पनि हामीले मध्यनजर राखेर प्रहरी र स्थानीय तह सङ्घ संस्थासँगको साझेदारीमा हामी कुरालाई पनि अगाडि बढाइरहेका छौँ। अपराध नघटोस् भनेर अपराधी मानसिकता बोकेका मानिसलाई पनि कसैले काउन्सिलिङ गरेर यो हामीले जुन कि सकारात्मक सोचका साथ अगाडि बढाउन सकिन्छ भनेर उहाँहरूसँग पनि हामीले छलफल गर्छौँ। विभिन्न ठाउँमा एनजिओ आइएनजिओहरूले पनि त्यस्ता कुराहरू राखेका छन्। हामीले पनि किशोरी सञ्जाल, किशोरी के अरे युवाहरूको किशोरी समूह पनि बनाएका छौँ, युवा सञ्जाल पनि बनाएका छौँ। दलित समुदायका निमित्त दलित वर्ग समन्वय समिति निर्माण गरेका छौँ। आदिवासी जनजाति समिति निर्माण गरेर त्यसबाट हामीले काम अगाडि बढाएका छौँ। महिलाहरूको अन्तर्पार्टी महिला सञ्जाल बनाएर त्यो कामलाई हामीले अगाडि बढाएका छौँ। र यी अपराधमा संलग्न अथवा अपराधका घटनाहरू नघटोस् भनेर हामी सचेतपूर्ण ढङ्गले अगाडि बढेका छौँ। अर्को कुरा चाहिँ जस्तो हामीले जस्तो अब बिहान कलेज जाने नानीहरू हुनुहुन्छ, किशोरीहरू हुनुहुन्छ, कलेज जाने, विद्यालय जाने, अनि त्यहाँ यात्रु पछिल्ला चोकमा उभिनुपर्छ, अँध्यारो हुँदाखेरि उहाँलाई विभिन्न किसिमबाट आक्रमण हुने त्यो किसिमको एउटा त्रसित मानसिकता हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो चोकमा हामीले सोलर बत्ती र सिसिटिभी पनि जडान गरेका कारणले गर्दाखेरि त्यस्ता घटनाहरू छैन। अहिले बजारमा कतिपय चोरीका घटनाहरू भने त्यो सिसिटिभीका कारणले गर्दाखेरि त्यो चोरीका घटनाहरू पनि पत्ता लागेर अहिले अपराधी पक्राउ हुने र कारबाही हुने कुराहरू भएको छ। त्यस कारणले सुरक्षामा हामी अत्यन्त संवेदनशील छौँ। अब चाडबाड नजिकियो, होइन? बडा दसैँ आउँदैछ, हामी मुखमा छौँ। कसरी मनाउनको लागि तपाईँले निर्देशन दिँदै हुनुहुन्छ नगरवासीलाई? हामीले चाहिँ खास गरी अहिले पनि कोभिडबाट हामी लडेर टकटकिएर अगाडि बढ्न खोजिरहेका छौँ। तर पनि अगाडि पाइलाहरू त्यति राम्रोसँग बढिरहेको छैन। कहीँ न कहीँ अहिले पनि कोभिडका घटनाहरू अहिले पनि घटिरहेका छन्। त्यस कारणले गर्दाखेरि कोभिडको लाई मध्यनजर राखेर हामीले अब यो दसैँ र तिहारको अवसरमा विभिन्न किसिमका खेलकुद प्रतियोगिताहरू भइराखेका छन्। खास गरी फुटबल प्रतियोगिताहरू, क्रिकेट प्रतियोगिताहरू, ब्याडमिन्टन प्रतियोगिताहरू, भलिबल लगायतका खेल, त्यस गरी सांस्कृतिक कार्यक्रमहरू धेरै 2 वर्षदेखि भएका छैनन्, यो वर्ष गर्न खोजिरहेका छन्। त्यस कारणले स्वास्थ्यको मापदण्ड अपनाएर जुन किसिमको हाम्रो मापदण्ड छ, प्रोटोकल तोकेको छ सरकारले, त्यो अनुसारको हामीले अहिले पनि स्मार्ट लकडाउन छ। त्यस कारणले गर्दाखेरि त्यो लकडाउनमा जुन किसिमको पालना गर्नुपर्ने नियम छ त्यसलाई पालना गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। अहिले जुन किसिमको एउटा कोभिडका कारणले गर्दाखेरि विभिन्न घर परिवारमा मानिसहरू
आफन्तहरू गुमाउनु भएको छ। उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारलाई, आफन्तजनहरूलाई पनि संवेदना प्रकट गर्न चाहन्छु। अब यो किसिमबाट आफ्नो घरमा जुन किसिमको पीडा रहेको छ, हामी पनि त्यत्तिकै दुखी छौँ, त्यत्तिकै दुःख व्यक्त गरिरहेका छौँ। र हामीले गर्ने कामहरू, हामीले गरिरहेका क्रियाकलापहरूले पनि समाजमा कोभिड लगायत मात्रै होइन, अन्य पनि महामारीसँग हामी जुझ्न सक्ने किसिमले हामीले अगाडि बढ्नुपर्छ। दसैँको र तिहारका सन्दर्भमा जुन किसिमको ठुल्ठुला भेला हुने, विभिन्न किसिमका गर्ने कुरामा सचेततापूर्वक तडकभडक बढी हुने कुराहरूलाई यसलाई चाहिँ नियन्त्रण गरेर स्वयं आफैले नियन्त्रित गरेर अगाडि बढ्नुपर्छ। र हामीले चाहिँ फेरि पनि यो समाजलाई, हामी सबैको कर्तव्य पनि हो, समाजमा कुनै पनि यस्ता डरलाग्दा घटनाहरू नघटुन्, अपराधका घटना होस् अथवा महामारी फैलिने कुरा होस्, यीबाट सचेतीकरण भएर हामीले अगाडि बढ्नुपर्छ। त्यही ढङ्गले दसैँ र तिहार मनाउनका निमित्त पनि म सम्पूर्ण नागरिकहरू, जनसमुदायलाई अपिल गर्न चाहन्छु। यो सूचना तपाईँले बाँडिसक्नु भएको छ? सूचना चाहिँ अब के अरे दसैँ र तिहारको कुरा, अब दसैँ अब पर्सिबाट सुरुवात हुँदैछ। सम्भवतः म यतै छु, त्यहाँबाट सूचना पनि सम्प्रेषण भएको हुनसक्छ। फेरि पनि अब सूचना सम्प्रेषण गर्ने कुरा। यो बेलामा अलिकति सामग्री वस्तुहरूको पनि अभाव हुन सक्छ, त्यसको व्यवस्थापनको पाटो चाहिँ कसरी मिलाउनुहुन्छ? खास गरी खाद्यान्न लगायतका चिजहरूको अहिले अत्यन्त अभाव हुन्छ। त्यसमा पनि गुणस्तरीय नभएको कुराहरू पनि छ। यसमा बजार व्यवस्थापनको रूपमा हामीले बजार व्यवस्थापन समितिहरू छन्, उद्योग वाणिज्य सङ्घ पनि छ, हामी र नियमन निकायहरू पनि छ, र भेटकोट नगरपालिकाले पनि त्यो बजार अनुगमन समिति निर्माण गरेको छ। र त्यो अनुगमन समितिले पनि काम गर्ने किसिमले बजारलाई नियमन गर्ने कुराहरू, त्यो चाहिँ गुणस्तरीय छ कि छैन, कहीँ कालोबजारी भएको छ कि के छ भन्ने कुरा, सामानको अभाव हुन सक्छ, सामानको अभाव नहोस् भन्ने कुराहरू, र जिल्ला प्रशासन मार्फत हामी यो कामलाई अगाडि सार्छौँ। र खास गरी त्यस्तो अभाव हुन नदिनका निमित्त प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा निकाय लगायत सरकारवालाहरूसँग कुराकानी गरेर अभाव हुन नदिनका निमित्त हाम्रा प्रयास प्रयत्नहरू, पहल कदमीहरू रहन्छ। मूल्य बढ्ने त्यो समस्या पनि छ नि, मूल्य बढ्ने, अहिले कृत्रिम अभाव देखाइदिने, यी कुराहरूले गर्दाखेरि कहिले पनि यस्तो त्यसमा सचेत छ नगरपालिका? हामी सचेत छौँ। हामीले खास गरी नियम तयार त गर्नुपर्ने होला नि त, तयार गर्नुपर्ने हुन्छ। र खास गरी जिल्ला प्रशासन, सबै नगरपालिका, त्यसगरी उद्योग वाणिज्य सङ्घ, बजार व्यवस्थापन समिति छ, हामी उहाँहरू सबैसँग समन्वय गरेर छलफल गरेर, खास गरी यो बिचमा मिटिङै राखेर भए पनि उहाँहरूसँग समन्वय गरेर यो अभाव हुन नदिनका निमित्त, कालोबजारी हुन नदिनका निमित्त र अखाद्य वस्तुहरू बिक्री वितरण नगर्नका निमित्त हामी यो कामलाई अगाडि बढाउँछौँ। तपाईँको कार्यकालमा भेटकोट नगरपालिका चाहिँ कस्तो रूपमा पाउँछन् त जनताले? भेटकोट नगरपालिका हामी खास गरी नगरपालिका बन्नुभन्दा पहिला नै कतिपय पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ। नगरपालिका बनाउनका निमित्त जुन पूर्वाधार बनाउनु पर्ने हो, त्यो कुनै पनि पूर्वाधार नबनाइकन नगरपालिका घोषणा भएको हो। त्यसकारणले हामीले जुन ढङ्गले हामीले काम गर्नुपर्ने हो, पहिलो वर्ष कानुन बनाउनु पर्ने कुराहरू थियो, कानुन बनाउनु पर्ने कुरा भयो, र कानुन बनायौँ। हामीले धेरै कुराहरू, विकास निर्माणका कुराहरूलाई पनि अगाडि बढायौँ। खास गरी पूर्वाधारका क्षेत्रमा हामीले ठुल्ठुला लगानीहरू पनि गऱ्यौँ। र पछिल्लो समयमा कोभिडका लगायतका समस्याहरू, विपद व्यवस्थापनको कारणले गर्दा हाम्रो त्यता ध्यान पनि गयो। त्यस कारणले जुन एउटा नियमित रूपमा गर्नुपर्ने काम, जुन एउटा योजनाबद्ध ढङ्गले गर्नुपर्ने काम, जुन एउटा घोषणापत्र, हाम्रा सङ्कल्प, हाम्रा प्रतिबद्धताहरू थिए, ती प्रतिबद्धताहरूलाई त्यही ढङ्गले गरिरहेको बेला बिचमा कोभिड आयो, बिचमा विपद व्यवस्थापन हावाहुरीले विभिन्न किसिमको त्यहाँ ठुल्ठुला सङ्कटहरू निम्त्याएको छ। यसले गर्दाखेरि हामी कहीँ न कहीँ अलिअलि अल्मलिएको छ त्यहाँ भन्नाले अरू ठाउँमा पनि हामीले गर्नुपर्ने छ। त्यस कारणले हामीले सुरुमै 20 वर्षको मास्टर प्लान बनाएका छौँ। 20 वर्षको मास्टर प्लानमा पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, तेस्रो वर्ष के गर्ने, चौथो वर्ष के गर्ने, 5 वर्षभित्र हामी के गर्छौँ भन्ने कुराहरू। अबको 5 वर्षभित्र भेटकोट नगरपालिका यस्तो हुन्छ र 10 वर्षपछि यो ठाउँमा पुर्याउँछौँ, 20 वर्षपछि यो ठाउँमा पुर्याउँछौँ भने हामीले त्यो मास्टर प्लान बनाएका छौँ। त्यो अनुसार हामीले अगाडि बढाएको छ। र मैले जे काम अहिले गरेको छु, कोभिड नआएको भए चाहिँ हामीले जुन एउटा सङ्कल्पका साथ अगाडि बढेका छौँ त्यो पुरा हुन्थ्यो। तर कोभिडका कारणले गर्दाखेरि थोर बहुत हामी पछाडि परेका छौँ। तर म चाहिँ सन्तुष्ट छु। अब जनता कति सन्तुष्ट छन्, अब त्यो भोलि निर्वाचनमा उहाँहरूले हामीलाई जाँच्ने कुरा, उहाँहरू न्यायाधीश हुन्। त्यस कारणले जनताले जे डिसिजन दिन्छन् त्यो मान्नुपर्छ। तर म अहिलेसम्म मैले गरेका काममा म सन्तुष्ट छु। राजनीतिक पार्टीले मलाई सहयोग गर्नु, असाध्यै सहयोग गर्नुभएको छ। म उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद
दिन चाहन्छु। उहाँले जुन किसिमको सहयोग गर्दै त्यसै गरेर मिडियाहरूले एकदमै राम्रो सहयोग हाम्रा कामहरूलाई मिडिया मार्फत सार्वजनिक गर्नुभएको छ। उहाँले धेरै राम्रो सहयोग गर्नुभएको छ। समाजका विभिन्न एनजिओ आइएनजिओ सङ्घ संस्था समाजका जो पनि छन् जसले एउटा राजनीतिलाई बुझेको, जसले एउटा विकास निर्माणमा बुझेको छ, उहाँहरू सबैको सकारात्मक सहयोग र सृजनात्मक हामीले सहयोग गरेका कारणले गर्दाखेरि म सन्तुष्ट नै छु। आगामी दिनमा अझै योभन्दा राम्रो काम गर्ने जुनसुकै ठाउँमा म चाहिँ त्यो पदमा भोलि भए पनि अथवा अर्को पदमा भए पनि अथवा नभए पनि विकासको लागि तपाईँ निरन्तर खटिरहनुहुन्छ हैन? एकदमै सबै पार्टीहरूसँग साझेदारी गरेर सहकार्य गरेर संवाद गरेर परामर्श गरेर अगाडि जानुपर्छ भन्ने मेरो पहिलादेखि नै यो मेरो भावनाका के अरे यो किसिमले हामी अगाडि बढेका छौँ। आगामी दिनमा पदमा भए पनि नभए पनि यो विकास निर्माणको यो यात्रामा म सँगसँगै समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। माउन्टेन टेलिभिजन र माउन्टेन टेलिभिजन मार्फत हेरिराख्नुभएका सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा कञ्चनपुर नगरपालिका जुन बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।